हामी हाम्रो भिडियोमा जति सक्दो सभ्य भाषाको प्रयोग गर्ने गर्छौं, तर आज त्यसो नहुन सक्छ, किनकि जब कसैले हाम्रो स्वाभिमानलाई चुनौती दिँदै हाम्रो जननी र जन्मभूमिको बारेमा अभद्र टिप्पणी गर्छ, तब रगत उम्लिएर आउँदो रहेछ। त्यही भएर आज हामी बिना कुनै संकोच आदिपुरुष फिल्मका मेकर र तिनका भरौटेहरूलाई नाङ्गो झार बनाएर छाड्ने छौं। अब आदिपुरुष फिल्मको कन्ट्रोभर्सीको बारेमा त तपाईलाई थाहा नै होला। आदिपुरुष फिल्ममा एउटा सिन छ जहाँ सीता मातालाई नेपालको होइन भारतको छोरी हो भनेर देखाइएको छ। त्यही एउटा सिनको कारण काठमाडौँ महानगरपालिकाले आदिपुरुष फिल्मलाई मात्र काठमाडौँ महानगरपालिकाबाट हटाएन। अब रिलिज हुने कुनै पनि हिन्दी फिल्मलाई काठमाडौँ महानगरपालिकाभित्र चल्न नदिने भनेर घोषणा गर्यो र यही कदमलाई पोखरा महानगरपालिकाले पनि पछ्यायो। पछि धरानका मेयर हर्क साम्पाङले पनि फेसबुकमा यस्तो पोस्ट गरे र लगत्तै नेपालमा आदिपुरुष फिल्म डिस्ट्रिब्युट गरिरहेको कम्पनीले पुरै देशबाट आदिपुरुष फिल्मलाई हटाइदियो। नेपालमा मात्र होइन, इन्डियामा पनि यो फिल्मलाई लिएर कन्ट्रोभर्सी भइरहेको छ। कतै फिल्मका सोहरू क्यान्सल भइरहेका छन्, कतै हिन्दू संगठनहरूले राइटर डिरेक्टरलाई ज्यान मार्ने धम्की खुले आम दिइरहेका छन् भने कतै राइटर डिरेक्टरको पुतला पनि जलिरहेको छ। यो सबको बीचमा फिल्मका राइटर डिरेक्टरले सोसियल मिडियामा यति धेरै गाली खाए कि उनीहरूको दिमाग खुस्किसकेको छ। त्यही भएर फिल्म रिलिज हुनुभन्दा अगाडि जे बोलिरहेका थिए, फिल्म रिलिज भइसकेपछि उनीहरूले त्यसको ठीक उल्टो बोलिरहेका छन्। हम ओरिजिनल रामायण से हटे हैं क्या? हमने उसको मॉडर्नाइज करने का कोई प्रयास किया है क्या? हमने कोई अलग टेक लिया है? तो इसका सीधा जवाब ये है दिवांग जी, बिल्कुल नहीं। जो रामायण लोगों ने सुनी है, पढ़ी है, देखी है, एग्जैक्टली वही रामायण है, कुछ भी अलग नहीं। फिल्म का नाम क्या है? जैसा कि आपने अभी कहा श्वेता जी, फिल्म का नाम है आदिपुरुष। जब हम आदिपुरुष बना रहे हैं तो पहली बात तो 2-3 चीजें मैं एकदम स्पष्ट कर दूं, मैंने पहले भी कही है और अभी स्पष्ट कर देता हूं। हमने रामायण नहीं बनाई है, हम रामायण से प्रेरित हैं। यति मात्र होइन, नेपालमा जुन कन्ट्रोभर्सी भइरहेको छ यो फिल्मलाई लिएर, त्यसको बारेमा यिनीहरूलाई सोद्धाखेरि यिनीहरूले के भनिरहेका छन् थाहा छ? आफै सुन्नुस्। नेपाल का विरोध मैं समझ नहीं पाया। मैं इसलिए नहीं समझ पाया कि भाई जब की कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था। तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। नेपाल वॉज वेरी मच इंडिया, भारत ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो यिनीहरूलाई न रामायणको बारेमा थाहा रहेछ, न यिनीहरूलाई इतिहासको नै ज्ञान रहेछ। यिनीहरूलाई रामायणको बारेमा यिनीहरूको देशवासीले नै सिकाइरहेका छन्। तर हेर मनोज मुन्तासिर, तैँले हाम्रो देशको इतिहासको बारेमा बोल्नुभन्दा अगाडि एउटा सानो गुगल गर्न पनि सकेनस् कि तेरो गु र गोबरको कम्बिनेसनले बनेको दिमागले गुगल गर्न पनि जानेन। हेर, दिमागमा सेफ्टी ट्याङ्की घोलेर हिँडेको मनोज मुन्तासिर, यदि तँलाई गुगल मात्र गर्न आउँथ्यो भने तँलाई थाहा हुन्थ्यो नेपाल देशको स्थापना सन् 1768 मा भइसकेको थियो, जबकि तेरो देशको स्थापना सन् 1947 मा आएर मात्रै भएको थियो। मतलब हाम्रो देश तेरो देशभन्दा 179 वर्ष जेठो छ। अब भन साले, जुन देश तेरो देशभन्दा 179 वर्ष जेठो छ त्यो देश सन् 1904 मा तेरो देशको भाग कसरी थियो? हेर मनोज मुन्तासिर, त एउटा प्याथेटिक डिल्युजनल मान्छे रहेछस्। त्यही भएर तेरो मालिक जो छ नि, तँलाई काम दिने हो देशले नेपालसँग माफी मागिसक्यो, तर त एड्स लागेको बाख्रा जसरी म्या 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 गर्दै जे पाए त्यो बोल्दै हिँडिरहेछस्। सीता मातालाई सेक्सुअलाइज गर्ने त, रामायणको सार बदल्ने त, हाम्रो देशको बारेमा नहुँदो बोल्ने त जाँठा त हुन पर्ने पागलखानामा हो। कसरी फिल्म इन्डस्ट्रीमा आइपुगी सबैको लागि श्राप बनेर? तेरो यही पागलपन्थीले गर्दाखेरि तँलाई आफ्नै घरमा बस्दाखेरि पनि अहिले पुलिस सेक्युरिटी चाहिएको छ। त जुन फिल्म इन्डस्ट्रीमा काम गर्छस् नि, त्यही फिल्म इन्डस्ट्रीको मान्छेहरूले त माथि मुद्दा चलाउनु पर्छ भनेर तेरो देशको प्रधानमन्त्रीलाई चिठी लेखेको छ। यसमा दोष त्यो दिमाग खुस्केको जाँठाको मात्र छैन, यसमा दोष हाम्रो देशको सो कल्ड युथहरूको पनि छ। एउटा फेसबुक ग्रुप छ, त्यो ग्रुप चाहिँ वान अफ द मोस्ट रेपुटेड फेसबुक ग्रुप हो नेपालको। त्यो ग्रुपमा आदिपुरुष फिल्मको ट्रेलर रिलिज भएको केही दिनपछि एकजना मेम्बरले आदिपुरुष फिल्मको ट्रेलरमा सीता मातालाई भारतको छोरी भनेर प्रस्तुत गरेको रहेछ भनेर पोस्ट गरेको थियो। र त्यसमा कमेन्ट कस्तो थियो थाहा छ तपाईलाई? सीता माता इज मिथ, हुँदै नभएको मान्छेको बारेमा बोल्यो भनेर किन टाउको दुखाउनु? सेकुलरिजम भनेको थाहा छ तँलाई? सीता मातालाई भेटेको जनकपुरमा हो, जन्मेको जनकपुरमा होइन। यस्ता यस्ता कमेन्टहरू थियो। कतिले त त्यति बेला नेपाल देश नै थिएन, त्यही भएर जताको जन्मेको भनिदिए पनि के नै भयो र भनेर पनि भनिरहेका थिए। हे राम, यदि अलिकति दिमाग छ भने त्यति बेला नेपाल थिएन भन्न सक्छौ भने त्यति बेला इन्डिया पनि त थिएन होला नि त, होइन र? तर फेरि पछि जब बालेन शाहले त्यही कुरा गरे तब त्यही कमेन्ट गर्ने मान्छेहरूले सीता माता वाज बर्न इन नेपाल, सीता माता नेपालको सानो नेपालको छोरी हो भन्दै कमेन्ट गरिरहेका थिए। मतलब एउटा सामान्य मान्छेले भन्दाखेरि त्यो कुरा गलत हुन्छ, तर त्यही कुरा बालेन शाहले भन्दाखेरि चाहिँ
त्यो कुरा सही हुन्छ। मैले यहाँ बालेन्सालाई नराम्रो पोइन्टमा देखाउन खोजेको होइन, मैले यहाँ गल्ती कोट्याउन खोजेको भनेको त्यो कमेन्ट गर्नेहरूको हो। मतलब उनीहरू आफ्नो डिसिजनमा अडिग बस्नै सक्दैनन्। हाम्रो नेपाली युथहरू यति धेरै डिल्युजनल छन् कि एउटा इन्डियन युट्युबरले एउटा भिडियो बनाएको छ, त्यो भिडियोमा चाहिँ उसले नेपालीहरू जहिले पनि मौका खोज्छन् इन्डियालाई नराम्रो देखाउनको लागि। नेपाल इन्डोफोबिक हो, बालेन शाह इन्डोफोबिक हो, यो पल्ट नेपालले इन्डियालाई नराम्रो देखाउनको लागि आदिपुरुषको सहारा लिगिरहेको छ भनेर बयान गरेको छ र त्यसमा नेपालीहरू गएर कमेन्ट गरिरहेका छन्, थ्याङ्क यू फर मेकिङ भिडियो इन दिस टपिक, लभ फ्रम नेपाल। घण्टा जसरी हाम्रो देशको नेताहरूलाई इन्डियन नेताहरूको चाटेर पुगिरहेको छैन, त्यस्तै हाम्रो देशका युथहरूलाई पनि इन्डियन क्रिएटरहरूको चाटेर पुगिरहेको छैन। फेरि यसको मतलब यो होइन कि मैले तपाईँहरूलाई चाहिँ इन्डियन क्रिएटरहरूलाई फलो नगर्नु भनिरहेको छु, अलिकति पनि होइन, मजाले फलो गर्नुहोस्, म पनि फलो गर्छु। तर यदि उनीहरूले हाम्रो देशको बारेमा गलत इन्फर्मेसन दिइरहेका छन् भने कमसेकम त्यहाँ गएर लभ फ्रम नेपाल त नलेखिदिनुहोस्। फेरि यहाँनिर तपाईँहरू कन्फ्युज नहुनुहोस्, केही इन्डियन युट्युबरहरूले नेपाललाई गलत लाइमलाइटमा देखाउने प्रयास गरिरहेका छन्, तर यस्ता पनि इन्डियन युट्युबरहरू छन् जसले चाहिँ नेपालको खुलेर समर्थन गरिरहेका छन् यो कन्ट्रोभर्सीमा। नेपाल अपनी बेटी सीता के लिए तन कर खड़ा हो गया है और काठमांडू में आदिपुरुष को बैन कर दिया है और ऐलान कर दिया है कि खबरदार अगर किसी थिएटर ने लुच्चे डायलॉग से भरी आदिपुरुष किसी थिएटर में दिखाई ना तो ठीक नहीं होगा। नेपाल का कहना है कि भारत रामायण के साथ अपने राष्ट्रवादी लेखक से जो लिखवाना है लिखवाए, लेकिन माता सीता नेपाल की बेटी थी और नेपाल की ही बेटी रहेंगी। किसी राष्ट्रवादी लेखक को यह अधिकार नहीं है कि वो हमारी बेटी को अपनी बेटी कहे। नेपाल की बेटी भारत भूमि की बहू थी, ये सच है, फिर क्या। फिल्म काठमांडू में बैन है। और इतना ही नहीं, अभी तो रुको, फर्स्ट डे फर्स्ट शो नेपाल में जैसे ही लगा मूवी को बैन। फैक्चुअली इनकरेक्ट चीजें बोली गई है कि सीता माँ भारत की बेटी है, जबकि सीता माँ का जन्म हुआ है जनकपुर में, जो एट प्रेजेंट लोकेटेड इन नेपाल। तो काठमांडू के मेयर ने बोला कि हम सिर्फ यही मूवी नहीं, इंडिया की आने वाली सारी मूवीज को बैन कर देंगे और रिलीज होने ही नहीं देंगे। तुरंत फटाफट आदिपुरुष की टीम ने एडिट मारा और सबमिट किया। ऊपर से सीता माता जिनका जन्म नेपाल में हुआ था उनको भारत की बेटी बोल दिया, और जब नेपाल में मूवी बैन हो गई इन हरकतों की वजह से, तो भाई साहब ऐसी बातें कर रहे हैं। नेपाल का विरोध मैं समझ नहीं पाया, मैं इसलिए नहीं समझ पाया कि भाई जबकि कहानी है तब तो नेपाल भारत का अंश हुआ करता था, तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? इस लॉजिक से देखा जाए तो उस वक्त भारत का नाम भारत भी नहीं पड़ा था, बहुत बाद में पड़ा था, जिस समय की ये बातें चल रही हैं। ये कैसी बातें करके अपनी गलतियां छुपाने की कोशिश कर रहा है ये आदमी। यी सबै इन्डियन युट्युबर र इन्डिया देशप्रति मेरो माया र सम्मान छँदैछ, तर दुःखको कुरा के छ भन्दाखेरि यदि आज हाम्रो फिल्म इन्डस्ट्री ठुलो हुन्थ्यो, यदि आज हामीले चाहिँ राम्रो फिल्म बनाउन सक्थ्यौँ र हामीले चाहिँ हाम्रो फिल्म देश विदेशमा एक्सपोर्ट गर्न सक्थ्यौँ भने आज हामीले खुलेर गौतम बुद्ध वाज बर्न इन नेपाल, सीता माता नेपालको छोरी हो भनेर सारा दुनियाँलाई आफ्नो फिल्मको माध्यमबाट देखाउन र सुनाउन पाउँथ्यौँ। तर फेरि के गर्नु, यहाँ नेपाली भएर नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्दै गोबर फिल्महरूबाट पनि बास्ना खोज्दै त्यस्ता फिल्महरूलाई प्रोत्साहन गर्नेहरू छन्। यिनीहरू सेडो नेसनलिजममा यति धेरै अन्धो भइसकेका छन् कि भोलि कुनै नेपाली फिल्म मेकरले बाख्राको गोलो गोलो गु कालो होइन रातो हुन्छ भन्यो भने यिनीहरू वाह वाह भन्दै ताली बजाउन बेर लगाउँदैनन्। यी काँडाहरूलाई सिनेमाको ज्ञानले झापड हान्नुपर्छ र तबसम्म हान्नुपर्छ जबसम्म यिनीहरू गएर नेपाली फिल्म मेकरहरूलाई राम्रो फिल्म बनाउन दबाब दिँदैनन्। हिन्दी फिल्मलाई ब्यान गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ, तर जबसम्म हामी यस्तै लाचार भइरहेछौँ, हामी जबसम्म यसरी नै आफ्नो स्ट्यान्डर्ड नबढाइकन बसिरहेछौँ कुवाको भ्यागुता भएर, तबसम्म छिमेकीले हामीलाई यसरी नै हेपिरहन्छ, यो पक्का हो। आज हाम्रो भिडियो धेरैलाई मन परेन होला, तर केही छैन, म बुझ्छु सत्य पचाउन धेरै थोरैले मात्र सक्छन् भनेर।